नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानी। आज हामी डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्छौं। उहाँ नेपालगञ्ज उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। सन्दर्भ पछिल्लो पटक ठूलो संख्यामा एउटै क्षेत्रमा कोरोना संक्रमण पुष्टि यति बेला नेपालगञ्ज उपमहानगरपालिकाको एकै ठाउँका 60 जना मानिसहरूको स्वाब परीक्षण गर्दा 15 जनामा कोरोना संक्रमण पोजिटिभ देखिसके पछाडि यति बेला त्यहाँको प्रशासनले आजबाट सुरु भएर 25 गतेसम्मका लागि कर्फ्यू आदेश घोषणा गरेको छ। यो बीचमा खास गरी नेपालमा काठमाडौँबाट बागलुङ, त्यसैगरी कञ्चनपुर, धनगढी लगायतका क्षेत्रमा र पछिल्लो दिनमा अलि ठूलो संख्यामा उदयपुरमा कोरोना संक्रमण पुष्टि भएको थियो भने गत केही दिन अगाडि मात्रै रूपन्देही र नेपालगञ्जमा एक जना मानिसमा कोरोना संक्रमण देखिएको थियो। प्रदेश नम्बर 5 का जिल्लामा कोरोना संक्रमण असाध्यै कम देखिएको थियो। त्यसमा रूपन्देही र नेपालगञ्ज बाँकेमा समेत देखिसके पछाडि स्थानीय प्रशासन, प्रदेश सरकार र संघीय सरकारले आफ्ना तर्फबाट लिने बाटो अपनाइरहेका थिए। सरकारले चैत्र 11 गतेबाट घोषणा गरेको लकडाउन जारी रहँदा र वैशाख 25 गते पछाडि लकडाउनलाई कुन विधिबाट लैजाने भन्ने निर्णय सम्भवतः आजै गर्दै गर्दा नेपालगञ्जमा जो प्रकारको परिदृश्य देखियो, एकजना मौलानाबाट आरम्भ भएर सुरु भएर जसरी ठूलो संख्यामा मानिसहरूमा यो फैलिएको र अझै 30 जना मानिसहरूको स्वाब परीक्षणको नतिजा आउन बाँकी जो भनिएको छ, यस्तो अवस्थामा जारी गरिएको कर्फ्यूका बीचमा आम जनताको जनजीवन के हुनेछ, त्यसको व्यवस्थापन कसरी गरिँदैछ अनि कर्फ्यू आदेशका बीचमा खास गरी यो प्रकारको कर्फ्यू जसरी लगाइएको छ, यसको कारण भनेको टेस्ट परीक्षण होला। ठूलो संख्यामा तत्ठाउँलाई लक गरेर त्यहाँ परीक्षण गर्नका लागि सम्भवतः कर्फ्यू गरिएको र यसलाई सर्न र सार्न नदिनका लागि पनि यो विधि अपनाइएको हुन सक्छ। किनभने जापान सरकारले केही समय अगाडि मात्रै देशमै आपतकालीन घोषणा गरेको थियो भने अहिले आपतकालको घोषणालाई उसले लम्ब्याएर गएको छ। नेपालगञ्जकै हेर्यो भने नेपालगञ्ज उपमहानगरपालिकासँग जोडिएको खजुराले पनि आफ्नो चाहिँ सीमा लक गरेको छ। यसैगरी नेपालगञ्जसँग कोवलपुर नगरपालिका जोडिएको छ, उसले पनि आफ्ना तर्फबाट अपनाउनु पर्ने सावधानी अपनाएको छ। अरू गाउँपालिका र भारतसँग पनि नेपालगञ्जको सीमा जोडिएको छ। यो अवस्थामा उपमहानगरपालिका खास गरी जिल्लाको स्थानीय प्रशासन, त्यसैगरी जिल्ला प्रशासन सबैसँग समन्वय गरेर कसरी काम गर्नेछ, यो कर्फ्यू आदेशको समयमा के विषय गर्न पाइनेछ, के गर्न पाइने छैन, यी लगायतका विषयमा हामी डाक्टर धवल शमशेर राणासँग आज कुराकानी गर्छौं। किनभने जुन प्रकारको अवस्था नेपालगञ्जमा देखिएको छ, नेपालगञ्जको अन्सारी मस्जिदका एकजना 60 वर्षीय मौलानामा वैशाख 19 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस पछाडि त्यसको 2 दिनपछि उनीसँग सम्पर्कमा आएका मानिसहरूको परीक्षण गर्दाखेरिमा 15 जना, उनीसँग सम्पर्कमा आएका 15 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। यही विषयमा कुराकानी गर्नका लागि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा यति बेला व्यक्ति विषय विशेषमा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। यो इन्टरनेटले धोका दिएकै छ, यही अवस्थाका बीचमा पनि तपाईँ हामी कुराकानी गर्नु नै छ। सिधै जान्छु, नेपालगञ्ज उपमहानगरपालिकाको तपाईँ त्यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, त्यहाँ कर्फ्यू आदेश घोषणा भएको छ आजबाट, के तयारी गरिरहेछौँ हामीले? यो ठ्याक्कै कर्फ्यू चाहिँ होइन, यो निषेधित क्षेत्र घोषणा भएको छ। यस क्षेत्र अब 3 दिनको लागि कोही पनि घरबाट ननिस्किने आदेश छ र यो आदेश किन लगाइयो भने यो ट्रेसिङ गर्नको लागि एकजनाबाट जुन 16 जनामा देखियो, 15 जनामा देखियो, त्यसको ट्रेस गर्नको लागि र अलिकति यो लकडाउनलाई कडाई गरेर यो जुन 81 यो एउटा पनि नदेखिएको बेलामा हामीलाई यो ठुलो समस्या आइपरेको छ। त्यो समस्यालाई समाधान गर्नको लागि हामी सबैले बसेर यसलाई चाहिँ 3 दिनको लागि जनतालाई घरै बसेर हामीले यो ट्रेसिङको काम, स्वाब परीक्षणको काम पनि द्रुत गतिले अगाडि बढाउनको लागि यो कार्य गरेको हो। ठीक छ, म तपाईकै किनभने आधिकारिक व्यक्ति तपाईँ हो, आधिकारिक तपाईँले प्रयोग गरेकै शब्द प्रयोग गर्छु, निषेधित क्षेत्र। तथापि त्यो बीचमा मानिसहरू घरबाट निस्कन पाइने छैन, त्यसको स्वरूप चाहिँ झन्डै कर्फ्यूकै हुनेछ। लकडाउनको बेलामा चाहिँ के लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन भएन, अर्थात् लकडाउनका बेलामा पनि मान्छेहरूको चाहिँ अवैध आवत जावत भयो, त्यस कारणले हामी यो निर्णयसम्म पुग्या हो?
हो त्यस्तै पनि हो। कुनै कुनै क्षेत्रमा लकडाउनको अभिज्ञा पनि भयो। अब जनतालाई अब लट्ठी हान्न पनि स्थिति कति हान्ने के गर्ने, त्यस कारणले पनि अब अहिले चाहिँ नि यो ठुलो समस्या आइपरेकोले यो समस्यालाई समाधान गर्नको लागि हामीले निषेधित क्षेत्र कायम गरेर झन्डै कर्फ्यू नभनेको निषेधित क्षेत्र भनेको हो। त्यस कारणले अब कर्फ्यूको विधिहरू अर्कै हुन्छ। अब त्यहाँसम्म नपुगेर अब यो 3 दिनसम्म हामी निषेधित क्षेत्रमा अब त्यो ट्रेसिङ गरेर हामी सबैलाई त्यो ट्रेस गरेर हामीले त्यो गर्ने योजना बनाएको छौँ। जस्तै सर्वसाधारणहरूलाई चाहिँ तपाईँले त्यहाँको स्थानीय सरकारका प्रमुखका रूपमा, किनभने कति मान्छेको मन चाहिँ अलि अत्तासिएको पनि हुन्छ, 40औं दिनदेखि लकडाउनमा बसेको छ, फेरि अब कर्फ्यू भनेको छ अथवा निषेधित क्षेत्र भनेको छ, अर्थात् विभिन्न शब्द प्रयोग गरिसके पछाडि घरबाट ननिक्ल, यो 3 दिन चाहिँ अब कम्प्लिटली यस्तो हुन्छ भन्दै गर्दा उहाँहरूलाई आत्तिनु पर्दैन भन्ने हिसाबले त्यहाँको प्रमुखका रूपमा तपाईँले दिने सन्देश भन्ने कुरा के हो? मानिसहरू आत्तिने भन्दा पनि नआत्तियोस् भनेर यो गरेको हो। मान्छेहरू नआत्तिन् भनेर यो एकैचोटि 15 जनाको संख्यामा संक्रमण देखिसकेपछि यहाँ एउटा त्रासको भावना फैलेको थियो। त्यो त्रासको भावनालाई पनि अलिकति साम्य पार्ने जनतालाई हामी काम गरिरहेको छौँ र यो लकडाउन इफेक्टिभ पार्न खोजिरहेको छौँ भन्ने यो सन्देश पनि पठाउनु खोज्यो। जस्तै यो बीचमा औषधि पसलहरू या चिकित्सकीय चिजहरू त खुल्लान्, यी चिजमा चाहिँ तपाईँ बाहिर आउन मिल्छ अर्थात् यसरी आउन मिल्छ, तपाईँलाई अत्यावश्यक पर्यो भने यहाँनिर समन्वय गर्नुहोस् भन्ने केही छ? यो औषधि पसलहरू खोल्ने र अति आवश्यक जुन अब भनौँ न एम्बुलेन्सहरू भयो, यस्ता कुराहरू, हस्पिटलहरू भयो, यस्ता कुराहरूलाई बन्दै छैन। यो अवस्थामा जस्तै स्थानीयलाई तपाईँले भने जस्तो अब अस्पताल जान पर्यो या स्थानीयलाई अत्यावश्यकीय सामग्रीहरू खरिद गर्न पर्यो, त्यस्तो अवस्था हामी अत्यावश्यकीय सामग्री खरिद गर्न जान त दिँदैनौँ होला। अब दबाईको पसल जान पर्यो भने अब त्यो भनेर जान पाइन्छ र अस्पतालै जान पर्यो भने एम्बुलेन्सको सेवा त चल्छ। यो अवस्थामा जस्तै तपाईँले भन्नुभएको छ नि, यो एकजनामा पनि सङ्क्रमित देखिया छैन, अचानक एकजनाबाट त्यो सरेर आज यो प्रकारको अवस्था देखियो। त्यो कारणले कन्ट्याक्ट ट्रेसिङ गर्न र परीक्षणको दर बढाउनका लागि यो हामी गर्दैछौँ जो भन्नुभएको छ, यसको समन्वय भएको छ? आजबाट यो 3 दिन त्यो स्पिडमा जान्छ भन्ने चाहिँ हामीले तयारी गरेका छौँ। यो हिजो अस्तिबाटै सुरु भइसकेको छ हो र आजबाट यसमा झन् द्रुत गतिले सबैजना यसमा एकीकृत भएर लाग्नेछन् र त्यसलाई पनि सहज होस् भनेर पनि घरमै मान्छे उनको काममा आफ्नो र सबैजना स्वाब परीक्षण गर्दाखेरि, ट्रेसिङ गर्दाखेरि हामीले भेटाम भनेर पनि यो गरेको हो। तर तपाईँ त्यसो भन्नुहुन्छ, केही सञ्चार माध्यमले चाहिँ कस्तो प्रकारको खबर लेखा छन् भने सरकार, त्यो सरकार भने स्थानीय सरकार पनि होला, प्रदेश सरकार या सङ्घीय सरकार पनि होला, सरकारले चाहिँ लकडाउन भनिदियो या निषेधित क्षेत्र भनिदियो, ढुक्क परीक्षण चाहिँ असाध्यै न्यून भएको छ, असाध्यै चाहिँ धीमे गतिमा भएको छ भन्ने आरोप छ। होइन, त्यस्तो के टेस्टिङको कुरा गरे हजुरले? परीक्षणको होइन, त्यस्तो होइन। अब स्रोत साधनले भ्याएसम्म हामीले द्रुत गतिमा यो टेस्टिङ गर्दैछौँ। तर तपाईँ त्यसो भन्नुहुन्छ, काहीँ न काहीँ लकडाउनमा त कमजोरी भएछ नि, होइन? लकडाउनमा कमजोरी नभएको भए त यो अवस्था देखिँदैन थियो। लकडाउनमा कमजोरी भन्दा पनि हजुर हाम्रो ओपन बोर्डर छ, भारत नेपालमा मान्छे गइरहन्छन्, आधा नातेदार उता छन्, आधा नातेदार यता छन्। अब एकजना व्यक्तिको कारणले यस्तो भयो, यसमा अब के भनौँ, अब यो अनहोनी भएको हो। अब हाम्रो लकडाउन कमजोर भयो भनेर म भन्न सक्ने स्थितिमा छैन। होइन, जे प्रकारको घटना भयो व्यक्तिलाई दोष त किन दिन पर्यो र, किनभने जे त भइसकेको छ, उहाँ आफै पनि सङ्क्रमित भइसके अवस्थामा उहाँले नगर्नु पर्थ्यो, गर्नुभयो, त्यो त एउटा पाटो भयो। तर सीमालाई अझै व्यवस्थित बनाउने र अब त्यो प्रकारको अवस्था सृजना नहोस् भन्नका लागि कसरी समन्वय गर्ने डाक्टर साहब? अब सीमामा सशस्त्र प्रहरी बलले सीमालाई एकदमै सिल गरेर टाइट गरेर ड्युटी दिइराख्नु भएको छ। तर अब तपाईँहरूलाई थाहै छ, हजारौँको सङ्ख्यामा मान्छेहरू ओहोरदोहोरो गर्न पर्ने थियो, आए पनि हामीले क्वारेन्टाइनमा राखेर 18 दिनपछि हामीले पठायौँ पनि। अब यो ओपन बोर्डरमा अहिलेको यो केस होइन, यो धेरै पहिलेबाट उहाँ भित्र र बाहिर गरिराख्नु भएको थियो। अहिले यतातिर आएर त एकदमै सीमा सिल छ। तर सिल गर्दा गर्दा पनि हाम्रो खुला सिमाना हो। एउटै गाउँ आधा भारतमा छ, आधा नेपालमा छ, खेतहरू कसैको भारत र कसैको नेपालमा, जङ्गल त्यस्तै छ। जति गर्दाखेरि पनि मान्छेले सिमाना एउटा देशबाट अर्को देश जानै खोज्यो भने रोक्न बडा गाह्रो छ।
तर अहिले चाहिँ नि सशस्त्र प्रहरी बल चाहिँ नि यसमा तल्लीन छन् र रोकेको छन् र अहिले चाहिँ सीमामा कडाइ छ। तपाईँले भने जस्तै यो चाहिँ साँच्चै एउटा भौगोलिक रूपको हाम्रो वास्तविकता। तपाईँ हामीले लुकाएर लुक्दैन, साह्रै अप्ठ्यारो भने चाहिँ यतापट्टि घर छ उतापट्टि खेत छ, यतापट्टि चाहिँ घर छ उतापट्टि धनसार छ, या चाहिँ तपाईँ कुलो उतापट्टि छ, के अरे बारी पानी लगाउनु पर्ने बारी यतापट्टि छ, र सबैतिर के हामीले चाहिँ सुरक्षाकर्मी परिचालन गरेर पनि यो सम्भव हुँदैन? त्यो पानी र खेत भन्दा पनि आधा गाउँ नेपालमा आधा गाउँ भारतमा त्यस्तो पनि छ। अब यो अवस्थामा नागरिक सचेतना सबभन्दा महत्त्वपूर्ण कुरा होला हैन, किनभने यो त फरक प्रकारको संक्रमण हो नि त। यो बेलामा नागरिक सचेतनाको तहमा चाहिँ हामी कमजोरै रहेछौँ डाक्टर साहब। अब त्यो भन्नु पर्यो, अब के भनौँ म, अब यस्तो देखेपछि नेपालगञ्ज चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँ मुस्लिमहरूले नेपाल हिन्दू राष्ट्र हुँदा हामीलाई कुनै पनि दिनमा कुनै पनि प्रकारको समस्या भएन भनेर ऐक्यबद्धता जुलुस निकालेको ठाउँ पनि हो। नेपालगञ्ज त्यस्तो ठाउँ हो जहाँ एउटा मात्रै व्यक्तिलाई चाहिँ फरक दलबाट हिजोकै लिगेसी व्यक्ति लिगेसी लिएर त्यहाँ निर्वाचित गराएका छन् जो हिन्दू राज्यको पक्षमा छ हैन, तिनै मानिसहरूले मत हालेर। तर ठ्याक्कै उदयपुरमा जे भएको थियो झन्डै त्यस्तै देखियो। साम्प्रदायिक प्रकारको भावना नआओस् भन्नका लागि चाहिँ तपाईँले गर्ने आग्रह के हो? यो पनि यस कारणले पनि हामीले यो निषेधित क्षेत्र घोषणा गरेको अलिकति दुईटा कम्युनिटी बीच माझमा अलिकति यो सद्भाव खलबलिन्छ कि यस्तो भइसकेपछि भनेर पनि जनता शान्त भइजाउन्। अब दुईटै कम्युनिटीभित्र यो सामान्य रूपले यसलाई स्वीकारोस् र हामी न हिन्दू मुसलमान भनेर होइन कि यो एउटा समस्या हो र हामी यो सबैले यो समस्या मिलेर यसलाई चाहिँ समाधान गर्नुपर्छ र हामी मिलेरै बसेको छौँ र यहाँ मिलेरै बस्नुपर्छ र यस्तो समस्याहरूले सद्भाव खलबलाउनु हुँदैन भन्ने पनि यो अलिकति कडाइका साथ हामीले मेसेज लगेको छौँ र यो सोसियल मिडियामा पनि केही व्यक्तिहरूले यो सद्भाव खलबलाउने कुराहरू लेख्न लागे, यिनलाई पनि कडाइका साथ कानुनभित्र ल्याउने भन्ने पनि हामीले चाहिँ निर्णयहरू गरेको छ। भनेको जस्तै तपाईहरूले चाहिँ सामाजिक सञ्जालमा धार्मिक कुरालाई या सद्भाव भड्काउने हिसाबबाट कसैले लेख्यो भने स्थानीय सरकारका तर्फबाट पनि तपाईँलाई कारबाही गर्ने या उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने काम गर्नुहुनेछ। केही सूचना चाहिँ तपाईँहरूले त्यो प्रकारको पाउनुभयो जसका कारणले यो निर्णयमा पुग्नु पर्यो? त्यो सूचना पाउनै पर्दैन, त्यो सञ्जालमा आइहाल्छ नि। होइन, मैले भन्नु खोजेको जस्तै त्यहाँ त तपाईँले अहिले पनि भनिसक्नुभयो बस्तीका हिसाबबाट निकै ठुलो मुस्लिम बस्ती पनि त्यहाँ छ, निकै ठुलो हिन्दू बस्ती पनि त्यहाँ छ, या अन्य प्रकारका बस्ती होला। हामीले कहिले पनि छुट्याएनौँ यो मुस्लिम बस्ती हो, यो हिन्दू बस्ती हो, यो बौद्ध बस्ती हो, जैन बस्ती हो भने हामीले कहिले पनि छुट्याएनौँ। यो नेपाली बस्ती हो भन्ने हाम्रो भावना छ, आज पनि त्यही रहने हो। त्यस्तो अवस्थामा त्यो प्रकारको केही तपाईँले सूचना पाएका कारणले चाहिँ निषेधित क्षेत्रमा गयौँ भन्न खोज्नु भएको हो कि भनेर मैले सोधेँ। एउटा यो सद्भाव खलबलाउने केही तत्त्वहरू रहन्छन्, त्यो आजकल त कति सजिलो छ, यो सोसियल मिडिया मार्फत जे लेख्दा पनि हुन्छ। अब त्यस्तो व्यक्तिहरूलाई हामीले कडाइका साथ अनुगमन गरेर नियन्त्रणमा लिने पनि यो योजना हो र हामी यो सद्भावको सहर भन्छ नेपालगञ्जलाई, यो सद्भावको सहर कायमै रहोस् भनेर हाम्रो प्रयास पनि हो। तपाईँ सद्भावको सहर हो नेपालगञ्ज भन्छन् पनि, तर पछिल्लो पटक तपाईँ आफैले पनि गाई प्रकरणमा मुस्ने काम त गरे नि। फेरि तपाईँलाई पछिल्लो पटक गाई प्रकरणमा चाहिँ मुस्ने काम त फेरि सामाजिक सञ्जालमा या सञ्चार माध्यममा गरेकै हो नि विगतमा। अब त्यो एउटा एक्सिडेन्ट थियो, दुर्घटना थिए। अब केही तत्त्वहरू त रहिरहन्छ नि हजुर, सद्भाव भट्काउन यो राजनीतिक रूपले मान्छेलाई यही बेला प्रहार गर्न प्रयास गरेका थिए, तर सबै जनताले बुझ्यो कि एउटा त्यो एक्सिडेन्ट थियो, एउटा राम्रो गर्दा खोज्दाखेरि एउटा दुर्घटना भयो भन्ने सबैले बुझेपछि यो सबै कुरा साम्य र शान्त भयो। जस्तै एकातर्फ अहिले हामी जो निषेधित क्षेत्रको कुरा गरिरहेछौँ, जो प्रकारको चाहिँ परीक्षणका लागि मानिसहरूलाई घरभित्र राख्ने कुरा गरिरहेछौँ डाक्टर साहब, सँगै जोडिएको सीमाको भारतको कुरा त हामीले गरिहाल्यौँ, त्यहाँबाट कसरी त्यसलाई चाहिँ बलियो बनाउने कुरा। अर्को अब उतापट्टि तपाईँ चाहिँ जस्तै कोहलपुरसँग जोडिने कुरा होला, लुटबहादुरजीसँग पनि चाहिँ तपाईँले एक प्रकारको चाहिँ समन्वय गर्नुपर्छ होला, उता खजुरापट्टि किस्मतजीसँग पनि समन्वय गर्नुपर्छ होला। अरू त्यो स्थानीय पालिकाहरूको चाहिँ सीमाको क्षेत्रलाई या आवत जावतलाई चाहिँ के सोचेका छौँ हामीले?
र अहिले त पुरै नेपालगञ्जलाई सिल गर्ने भनेको छ हजुर। यो 3 दिनको लागि यो अघि नै भने कारणहरू हामीले छलफल गरिसक्यौँ। अब यो चारैतिरबाट अहिले बिल्कुलै घरैबाट ननिस्किने भनेका छन्। खालि जुन मेन हाइवे हो हाम्रो मित्र राष्ट्रबाट जुन सामान आउने कुरा हो त्यो सामानहरू चाहिँ नि नेपालगञ्जमा नरोकी सोझै पठाउने चाहिँ नि अब त्यो दुई देशको बिचको समझदारी र सम्झौताको कुरालाई अब हाम्रो जिल्लाले उल्लङ्घन गर्न मिल्दैन। त्यो कुरा बाहेक हामी सबै चाहिँ नि आउजावटका साधनहरू रोकेको छ। भनेको भारतबाट हाम्रो जुन नाकाबाट आउने सामग्रीहरू आउने साधनहरू पनि बाँके जिल्लामा रोकिन पाइएन। उहाँहरू चाहिँ निरन्तर रूपमा जान आउन पाउनुभयो। त्यो बाहेक अहिले हामीले कुरा गरिसक्यौँ एम्बुलेन्सहरूको, त्यो अरू कुनै पनि सवारी साधनहरू चल्न हामी दिँदैनौँ। हजुर। अब डाक्टर साहब परीक्षणलाई कस्तो बनाउँछौँ? परीक्षणको चाहिँ अब हुन त सङ्घीय सरकारकै तर्फबाट सामग्री पठाउने होला, सामग्री यथेष्ट रूपमा आइपुगेको छ त परीक्षणका किटहरू? अब आजसम्मको लागि सामग्री छ र मुख्यमन्त्रीज्यूसँग मेरो संवाद हुँदाखेरि र मन्त्रीज्यू पनि हिजो आउनुभयो र केन्द्रबाट पनि हामीले सुनेका छौँ कि सामग्रीहरू आउँदैछन् भने। केन्द्रबाट त सङ्घीय मन्त्रीले तपाईँको जिल्लाका केही सांसद या पूर्व मन्त्रीसँग गरेको कुरामा 250 थान किट पठाउँदै गरेको भनेर जवाफ दिनुभयो भन्ने छ। त्यहाँ त अब त हामीले त मास लेभलमा परीक्षण गर्नुपर्छ होला नि। अब यो कुरा हामीले सङ्घमा पनि प्रदेशमा पनि जानकारी गराइसक्यौँ। अब करिब 1-2 हजारकै सङ्ख्यामा हामीले परीक्षण गर्नुपर्छ, टेस्टिङ गर्नुपर्छ। अब यसको लागि हामीले तुरुन्तै सामग्रीहरू पठाइदिनुहोस्। यो सामग्री मैले किन्न पनि सक्दैन, यहाँ उपलब्ध पनि छैन, केन्द्रलाई पठाउनु पर्ने हो। अब त्यसको लागि उहाँहरूलाई हामीले सचेत गरेको छौँ। जस्तै यो परीक्षणलाई चाहिँ हामीले यो ठाउँमा चाहिँ विशेष अहिले गर्ने अथवा तुरुन्तै गरिहाल्ने अथवा भोलि पर्सि चाहिँ पछाडि अरू ठाउँमा यसरी गर्दै जाने, यो चाहिँ जस्तै हटस्पट भनौँ न डाक्टर साहब, अर्थात् त्यसलाई चाहिँ हामी रेड जोन भनौँ, जे भन्न मिल्ला, त्यसरी हामीले ठाउँ छुट्याएको छौँ। डाक्टर धवल शमशेर राणासँग हामी कुराकानी गरिरहेका छौँ, किनभने नेपालगञ्ज यति बेला संवेदनशील बनेको छ नै। नेपालगञ्जमा यति बेला जो प्रकारको चाहिँ परीक्षणको आवश्यकता छ, त्यहाँ मेयर डाक्टर धवल शमशेर राणा हुनुहुन्छ। आफैमा राष्ट्रिय राजनीतिका हिसाबबाट पनि र व्यवस्थापनका हिसाबबाट पनि 2054 सालमा तात्कालीन नेकपा एमालेबाट उहाँ मेयर बन्नुभएको थियो। अहिले उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी तात्कालीन राप्रपा नेपाल राप्रपाका तर्फबाट त्यहाँ मेयर हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ। तर एउटा गजबको सहर हो नेपालगञ्ज। नेपालगञ्जमा जहाँ मुस्लिमहरूको ठुलो बस्ती छ, त्यहाँ मुस्लिमहरूकै भोट निर्णायक मानिन्छ र मुस्लिमहरूले जसलाई भोट दिन्छन् उहाँले चुनाव जित्नुहुन्छ भन्ने जो प्रकारको चाहिँ बुझाइ छ। र केही दलहरूले त नेपालगञ्जमा चुनाव लडाउँदाखेरिमा मुस्लिम समुदायसँग अलि बढी चाहिँ धार्मिक रूपमा नै मुस्लिम धर्म मान्ने या मुस्लिम समुदायसँग अलि बढी भिजेको मान्छेलाई टिकट दिने प्रचलन पनि छ। तर त्यही डाक्टर धवल शमशेर राणाले निर्वाचन जित्नु भएको छ। उहाँ हिन्दू राज्य र संविधान अन्तर्गतको राजाको पक्षमा वकालत गर्ने दलसँग आबद्ध हुनुहुन्छ। त्यस्तो ठाउँमा जो सङ्क्रमण देखिएको छ, सङ्क्रमणले धर्म भन्दैन, सङ्क्रमणले सम्प्रदाय भन्दैन, सङ्क्रमणले वर्ग भन्दैन, धनी गरिब भन्दैन। हामीले यति बेला धार्मिक कुरा होइन, यति बेला हामी सम्पूर्ण रूपमा यो स्वास्थ्यको यो विषयमा बढी केन्द्रित हुन जरुरी छ। डाक्टर धवल शमशेर राणा हामीसँग हुनुहुन्छ। हामी सोध्दै थियौँ कसरी हामी परीक्षण गर्छौँ डाक्टर साहब? यो प्रायोरिटीको बेसिसमा हामी गर्छौँ। अहिले चाहिँ सङ्क्रमित व्यक्तिहरू ट्रेस गरेर त्यो ट्रेस अनुसार गर्छन् र सबै धार्मिक संस्थाहरूमा पनि हामी ट्रेस गरिराखेको छौँ। हिन्दूका, मुसलमान साँच्चै नेपालमा अनलाइन क्लास चलाउने भन्ने कुरा चल्छ। अनि मलाई त्यही बेला मेरो मनमा आफैले कार्यक्रम गर्दै गर्दाको यो परिदृश्य जसले दर्शकलाई पनि अप्ठ्यारो बनाएको हुन्छ। उहाँहरू केही कुरा सुन्नका लागि तयार हुनुहुन्छ, महत्त्वपूर्ण सूचना आइरहेको हुन्छ, महत्त्वपूर्ण विषय आइरहेको हुन्छ, अनि त्यति बेला ठ्याक्क लाइन जान्छ। त्यसै गरेर चाहिँ हामीलाई पनि, हाम्रा अतिथिलाई पनि आफ्नो बोल्दा बोल्दै नेट जाँदाखेरिमा उहाँहरूलाई पनि असहज हुन्छ होला, हामीलाई पनि असहज भइरहेको छ। किनभने आधा घन्टाको कार्यक्रममा 2 चोटि 3 चोटि 4 चोटि जब नेट जान्छ त्यति बेला त्यसलाई कसरी समन्वय गर्ने हाम्रो प्राविधिक मित्रलाई पनि समस्या भइरहेको हुन्छ। त्यसकारण हामी भन्छौँ कम्तीमा पनि नेपालको हरेक क्षेत्रमा, हरेक भागमा अटुट रूपमा त्यो लाइन जाँदाको अवस्थामा होस् या बिजुली बत्ती भइरहँदाको अवस्थामा होस्, निरन्तर रूपमा 4G र आज 5G को जुन समय आइसक्यो, यो बेलामा हामी जो प्रकारको चाहिँ पूर्वाधार बनाइरहेका छौँ, आजको पूर्वाधार भनेको इन्टरनेट भनेको यति
अपरिहार्य वस्तु भइसक्यो। यसले मानिसको जीवन पद्धति नै परिवर्तन गरिदिएको छ। यसले मान्छेको सोच नै परिवर्तन गरिदिएको छ। तपाईँ राति सुत्ने बेलामा तपाईँ सबभन्दा पहिला खोज्नुहुन्छ आफ्नो हातको मोबाइल खोइ, अनि तपाईँ मोबाइल चलाउँदा चलाउँदै सुत्ने कुरा सोच्नुहुन्छ। इन्टरनेटले यो प्रकारको दुःख दियो भने के हुन्छ? डाक्टर साहब, हामी सोधिरहेको थियौँ, यो छिटो छिटो कुराकानी गर्नु पर्ला जस्तो भइसक्यो। तपाईँको बोल्ने शैली र इन्टरनेट उस्तै भएको छ। के त यो कस्तो भइरहेछ भने हजुरको यो इन्टरनेट खोलेपछि अरूलाई अब यो फोन लाइन अफ गरेछ, अनि त्यो इन्टरनेटमै सबैले कुरा गर्न खोजिरहेछन्, गाह्रो भइरहेछ। मैले तपाईँलाई ठ्याक्कै सोधेको, म तपाईँलाई धेरै बेर अल्झाउन्न, किनभने तपाईँको धेरै चिजको तयारी गर्नु छ। एउटा मित्रका रूपमा तपाईँले समय दिनुभयो, हामी हर्षित पनि छौँ। त्यहाँनिर अब हामी कुन कुन ठाउँमा कसरी परीक्षणलाई लैजान्छौँ, कति एक दिनमा कति दरमा कम्तीमा पनि हामी गर्छौँ? अब मैले अघि नै निवेदन गरिहालेँ, पहिले सङ्क्रमितको जुन ट्रेसिङ गरेको व्यक्तिहरू छ त्यो ट्रेस व्यक्तिलाई हामी परीक्षण गर्छौँ। त्यहाँपछि दायरा ठुलो गर्दै र कहीँ कहीँ आवाजहरू पनि आछ, भित्रबाट आएका मान्छेहरू लुक्या छन् या केही छ, त्यस्ता व्यक्तिहरूलाई पनि हामी ट्रेस गर्छौँ र बिस्तारै हामीले यो दायरा ठुलो गर्दै लिएर जान्छौँ। जस्तै तपाईँले अहिले भन्नुभएको छ मस्जिद, मन्दिर, गुम्बा अर्थात् कुनै पनि सामुदायिक ठाउँहरू जहाँ मानिसहरू ठुलो सङ्ख्यामा बस्न सक्छन्, ती ठाउँहरू सबैलाई हामीले ट्रेसिङ गरेर तिनीहरूलाई चाहिँ अब परीक्षणको दायरामा ल्याउने योजना बनाइसक्यौँ। केही त ल्याइसक्यौँ, के ल्याउँदै थियौँ र यो यस्तो समस्या आयो। हामीले हाम्रो बागेश्वरी जुन शक्तिपीठ छ त्यहाँ पनि हामीले स्वाब परीक्षण गरिसक्यौँ। केही मस्जिदहरू मदरसाहरूमा पनि क्रिस्चियनहरूको चर्चहरू गुम्बामा गर्नु थियो, त्यो बिचमा यस्तो खालको यो दुर्घटना भयो। हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। सबै दर्शकवृन्दलाई मेरो नमस्कार र धन्यवाद। डाक्टर धवल शमशेर राणा हामीसँग हुनुहुन्थ्यो। हामीले अलि छिटो उहाँसँगको कुराकानी सक्यौँ, किनभने उहाँले एउटा संवेदनशील विषय हामीलाई राखिरहनु भएको थियो। यति बेला व्यक्ति अन्तर्वार्ता दिएर मात्रै बसोस् र उसका धेरै कामहरू छुटोस्, हामी त्यो चाहँदैनौँ, किनभने यो संवेदनशील घडी छ। नेपालगञ्जमा जो प्रकारको परिदृश्य देखिएको छ त्यो परिदृश्य साँच्चै मेयर साहब जे भनिरहनु भएको छ, उहाँको मन पनि धेरै धकधकाएको छ। उहाँको मनले पनि आज भनिरहेको छ साँच्चै एउटा ठुलो विपद पो आइपर्यो कि। तर हामी सबै भन्न चाहन्छौँ यो विपद आज विश्वलाई आएको छ। यो विपदका बिचमा 15 जना हामी कहाँ त्यहाँ सङ्क्रमितहरू देखिनु भएको छ। सबैको स्वास्थ्य अवस्था राम्रो छ। अब बाँकी जसको स्वाब परीक्षणको नतिजा आउन बाँकी छ, उहाँहरूको स्वाब परीक्षणको नतिजा चाहिँ नेगेटिभ आओस्। अनि त्यस पछाडि जतिजना चाहिँ हुनुहुन्छ उहाँहरूलाई हामीले जो उपचारमा राखिएको पनि छ। बाँकेमा सुशील कोइराला क्यान्सर जुन प्रतिष्ठान छ त्यसको विषयमा विगतमा विवाद पनि भएको थियो, खास गरी तनहुको गिरिजाप्रसाद कोइराला स्वास्थ्य अस्पतालको कुरा र बाँकेको क्यान्सर अस्पतालको कुरा। अहिले त्यही उपचारका लागि चाहिँ उहाँहरूलाई लगिएको छ। उपचार भनेको उहाँहरूको अरू थप उपचार केही हुने होइन, स्वास्थ्यमा केही समस्या देखियो भने त्यति बेला उहाँहरूलाई औषधि चलाउने कुरा हो। त्यो बाहेक उहाँहरू त्यहाँ आइसोलेसनमा बस्नुहुनेछ। तर आम नागरिकहरूले सोच्नुपर्ने एउटा विषय चाहिँ छ। यहाँनिर हामी कोही धार्मिक सम्प्रदायको कुरा नगरौँ, समुदायको कुरा नगरौँ, वर्गको कुरा नगरौँ, लिङ्गको कुरा नगरौँ, क्षेत्रको कुरा नगरौँ, भूगोलको कुरा नगरौँ। तर एउटा कुरा चाहिँ हामी कम्तीमा पनि गरौँ। हामी बाहिरबाट आएका छौँ केही समय, या हामीलाई त्यो प्रकारको चाहिँ शङ्का छ भने हामी लुकाउने कुरा नगरौँ। हामीले कम्तीमा पनि म चाहिँ भारतबाट यति दिन अगाडि आएको, म चाहिँ समुदायमा मिलेर बसेको छु, यस्तो कुरा नगरौँ। यो कसैले कसैलाई कुनै पनि प्रकारको विभेद गर्ने विषय यहाँ जोडिएको छैन। तपाईँले कसैले अवहेलना गर्ने कुरा जोडिएको छैन। तर तपाईँका कारण तपाईँको स्वास्थ्य त सङ्कटमा गयो, अरूको स्वास्थ्यलाई पनि बिगार्न चाहिँ तपाईँले पाउनुहुन्न। अरूको स्वास्थ्य तपाईँको परिवारको स्वास्थ्यको कुरा हुन्छ। हामी भन्छौँ म आफूभन्दा मेरो छोरीलाई धेरै माया गर्छु, हामी भन्छौँ म आफूभन्दा मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई बढी माया गर्छौँ। तर त्यो देखाउने चाहिँ कहिले हो? खालि बोलीमा अनि एउटा प्रेम पत्र लेख्ने बेलामा चाहिँ आई लभ यू भन्ने कुराले अर्थ राख्दैन। हाम्रा व्यवहारबाट ती कुरा पुष्टि हुनुपर्छ र त्यो व्यवहारबाट पुष्टि हुने कुरा भनेको समाजलाई, आफ्नो परिवारलाई र आफू समेत स्वस्थ रहने भनेको चाहिँ म बाहिरबाट आएको छु या म बाहिर जाँदा पनि मैले मानिसहरूसँग भेट्ने कुरा, सकेसम्म मान्छेहरूसँग नजिक जाँदै नजाने, उनीहरूसँग दूरी बनाएर कुराकानी गर्ने, मास्क लगाएर बाहिर जाने, सेनिटाइजरको प्रयोग गर्ने, आधा घन्टामा साबुन पानीले हात धुने, असाध्यै सजिलो विधि। सबै रोगहरू त्यो सार्सको कुरा होला, त्यो मार्सको कुरा होला या अरू प्रकारका सङ्क्रमण, हिजोको स्पेनिस फ्लू जो हामीले इतिहासमा पढिरहेका छौँ, हिजोको जो प्रकारका प्लेग लगायतका महामारीका कुरा हामी पढिरहेका छौँ, ती भन्दा आज जो हामी भोगिरहेका छौँ असाध्यै सजिलो प्रकारको सङ्क्रमण हामी भोगिरहेका छौँ। यसको हामीले साँच्चै सामाजिक रूपमा, भौतिक रूपमा केही सावधानी अपनायौँ भने यसले तपाईँ हामीलाई ठुलो असर गर्दैन।
तर त्यसमा पनि हामी किन यति धेरै असावधानी अपनाइरहेका छौँ? त्यसमा पनि हामी किन सीमाबाट आउन हुँदैन र सीमाबाट आउँदा पनि सीमाका सुरक्षाकर्मीसँग समन्वय गरेर नेपाल सरकारले बनाएको क्वारेन्टिनमा गएर बसियो भने, किनभने घरमा आएर पनि क्वारेन्टिनमै बस्ने हो, सीमा पारी भारतपट्टि बस्यो भने पनि क्वारेन्टिनमै बस्ने हो। त्यस कारणले त्यति कुरा 14 दिन 20 दिन तपाईँ हामीले चाहिँ अलिकति अप्ठ्यारो भोग्दियौँ भने समाज जोगिन्छ भन्ने कुरामा किन यति धेरै असावधानी? यो प्रश्न चाहिँ अहम प्रश्न हो। यो प्रश्नलाई हामी सहज हल गरौँ। आजको व्यक्ति विषय विशेष डाक्टर धवल शमशेर राणासँगको कुराकानीसँगै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।